नमस्कार करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकारले 100 दिनमा प्रवेश गरेको छ र 100 दिनमा पुग्दाखेरि ऊ आफ्ना कदम फुकी फुकी चाल्नुपर्ने थियो, तर बडा गजबसँग सरकार हिँडिरहेको छ र प्रधानमन्त्रीको अभिव्यक्ति सुन्दाखेरि यस्तो लाग्दछ कि यो सरकार पूर्ण अवधि शासन सञ्चालन गर्दैछ र उसँग प्रशस्त सपनाहरू छ, जुन सपना ऊ अहिले बाँडिरहेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिकै कारणले अहिले निकै धेरै आलोचना भइरहेको छ। प्रधानमन्त्रीका अभिव्यक्ति यस्ता आउन थालेका छन्, ती अभिव्यक्ति हावादारी खालका छन् भनेर मानिसहरू टिप्पणी गर्न थालेका छन्। कतिपय राजनीतिक विश्लेषकहरू तथ्य र तथ्याङ्कसँग नमिल्ने भनेर यस्तो अभिव्यक्ति दिन सुहाउँदैन थियो भनेर टिप्पणी पनि गर्न थालेका छन्। यस खालको टिप्पणीले सरकार हलुका हुँदै गएको सङ्केत गर्दछ। 100 दिन पुगिसकेपछि मूलत राजनीतिक विश्लेषक, विपक्षी राजनीतिक दलहरू र असन्तुष्टि व्यक्त गर्ने पक्षहरूले क्रमशः मुख खोल्दै गएका छन् र सरकारको कामको बारेमा प्रष्टसँग आफ्नो धारणा राख्न थालेका छन्। यो 3 महिनाको अवधिलाई ख्याल गरेर अब मानिसहरू भन्न थालेका छन् कि सरकारको कदम सही भएन भनेर। सरकारले सही ढङ्गबाट कदम पनि बढाउन सकेन, उसले आफ्नो काम प्रभावकारी बनाउने, जनतामा छाप छोड्ने र इतिहास बनाउनुको बदलामा केवल सरकार टिकाउने र सरकारको आयु लम्ब्याउने, केवल यो काममा मात्रै सरकार केन्द्रित भए भनेर अहिले चौतर्फी आलोचना टिप्पणी हुन थालेको छ। तर सरकारले भने आफ्नो काम सही गतिबाट अघि बढिरहेको भनेको छ र कता कति उसले टिप्पणी पनि गर्न थालेको छ असहयोग भयो भनेर। असहयोग भयो भनेदेखि कहाँबाट भयो, असहयोग भयो भने कसले गर्यो, सर्वशक्तिमान प्रधानमन्त्रीलाई असहयोग गर्ने ताकत कस्तो, यस्तो खालको प्रश्नहरू पनि गरिन थालेको छ। र प्रधानमन्त्रीले गरेका अभिव्यक्ति र सरकारका कदम, यो कुरालाई लिएर अहिले तीव्र आलोचना नै भइ नै रहेको छ। आलोचना हुनु उचित थियो या थिएन, 100 दिनमै सरकारको यति धेरै र तीव्र आलोचना गर्नु जरुरत थियो कि थिएन, अब प्रतीक्षाको विषय बनेको छ, चर्चाको विषय पनि बनेको छ। त्यसपछि सरकारका कदम के हुनेछन्, आलोचकहरू के भन्नेछन्, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। तर कार्यक्रमको सुरुवातमा चाहिँ सरकारका प्रवक्ता भन्दैछन् कि काम सही ढङ्गबाट भएको छ, सरकार सफलतातर्फ उन्मुख भइरहेको छ भनेर त्यो कुरा नै यहाँ प्रस्तुत गर्दछ। प्रकट गर्ने खालको चाहिँ स्थिति हामी देखिरहेका छौँ। यो दुईटा चुनौतीहरू साह्रै खतरनाक चुनौतीहरू हुन्। संविधानले अस्वीकार गर्ने, कार्यान्वयन नदिने, यो त भयङ्कर खतरनाकै कुरा भयो। सँगसँगै संविधान, हामीले जुन हाम्रो संविधान राम्रो संविधान भनेका छौँ, जसलाई कार्यान्वयन गर्नको निम्ति तदारुकता नदेखाउने, उदासीन भइदिने र रमिते भइदिने हो, यो समेत एउटा खतरनाक मतलब चाहिँ चुनौतीको पक्ष हो। यो दुईटा चुनौतीहरूलाई हामीले सामना गर्दै दृढतापूर्वक संविधानको रक्षा गर्ने कुरा, यसको प्रभावकारी कार्यान्वयन गर्ने कुरा र यसमा सम्पूर्ण नेपाली जनताहरू सहभागी हुने कुरा, र यो संविधान कुनै दल विशेषको सरकार विशेषको संविधान होइन, यो सिङ्गो मुलुकको नेपाली जनताहरूको संविधान हो यो। किनभने इतिहासमा जनताले आफ्नो प्रतिनिधिहरू मार्फत पहिलोपटक आफूले लेखेको संविधान हो यो, कहिले हाम्रो इतिहासमा यस प्रकार संविधान जनताले लेख्न पाएका थिएनन्। त्यसकारण यो संविधान जनताले आफ्नो स्वामित्वमा लिनुपर्छ, आफ्नो अपनत्वमा लिनुपर्छ, यसको रक्षा गर्नुपर्छ, यसको प्रभावकारी कायम गर्नुपर्छ र समृद्ध नेपाल निर्माणमा निरन्तरको वार्ता र त्यो वार्ता र संवादबाट हामी मुलुक आन्तरिक निकास दिँदैछौँ। नम्बर 1 उपलब्धि हो, यो धेरै ठुलो उपलब्धि हो। म फेरि दोहोऱ्याउँछु, राष्ट्रिय स्वाभिमान र स्वाधीनताको झन्डालाई 1 सुता नझुकाइकन
शिर ठाडो पारेर हामी मुलुकलाई प्रान्तिक निकास दिँदैछौँ। नेपाल सरकारले गरेको सबभन्दा ठुलो उपलब्धिमूलक राष्ट्रिय पुनर्निर्माण प्राधिकरण विधेयक संसदबाट पास गराएर प्राधिकरण गठन गरेर पुनर्निर्माणको अभियानलाई एउटा महान राष्ट्रिय अभियानको रूपमा हामीले हिजोबाट सुरुवात गरिसक्यौँ। यो धेरै ठुलो उपलब्धिको कुरा हो। यो सामान्य कुरा होइन। यो यसैको जवाबबाट हामीले अब नयाँ नेपाल निर्माण गर्ने हो। तेस्रो, हामीले चिनसँग हामीले कुराकानीहरू गऱ्यौँ र महत्त्वपूर्ण आगामी सम्झौताको निम्ति चाहिँ महत्त्वपूर्ण आधारहरू हामीले खडा गरेका छौँ। दीर्घकालीन इन्धनको चाहिँ व्यापार गर्नको निम्ति हामीले एउटा चाहिँ औपचारिक केही कुराकानीहरू हामीले गरिसकेका छौँ। त्यस्तै व्यापार र पारभवन सम्झौताको चाहिँ तयारी पनि भइराखेको छ। यो पनि एउटा मतलब चाहिँ उपलब्धिको कुरा हो। र अहिले जनजीवन पनि सामान्य छ। औपचारिक मुलुकले निकास प्राप्त गर्न केही दिन अब लाग्छ, केही दिनमा त्यो घोषणा हुन्छ, तर स्थिति अहिले सामान्य छ। एकदमै कुनै कुनै मतलब चाहिँ नेपाल सरकारले अलिकति पनि काहीँ कतै शिर निहुराउनु पर्ने, खुम्चाउनु पर्ने र केही गर्न सकेन भन्नु पर्ने कुनै पनि ठाउँ छैन। हामी एकदम गर्वका साथ यस्तो अप्ठ्यारो र असहज खालको चाहिँ देशको अवस्थाभित्र हामीले चाहिँ उभिएर हामीले जति पनि हामीले काम गरेका छौँ, हामीले उपलब्धिमूलक कामहरू हामीले गरेका छौँ। सरकारले आफ्नो कदम सही ढङ्गबाट अघि बढेको बताइरहँदाखेरि अनि सरकारले सपना बाँड्नु पनि ठुलो कुरा हो भनेर यसैमा गर्व गरिरहँदाखेरि अर्को कोणबाट पनि बहस हुन थालेको छ। सरकारमै सामेल भएको एकीकृत नेकपा माओवादीका अध्यक्षले राष्ट्रिय सहमतिको सरकार भनेर मुख खोलिदिएका छन्। धनगढीमा पुगेर उनले अब सहमतिको सरकार कि त यसैलाई बनाउनु पर्नेछ, अन्यथा अर्को नयाँ सरकार त्यो पनि सहमतिको बन्नुपर्नेछ भनेर प्रश्नैसँग मुख खोलिदिएपछि सरकारको बारेमा प्रश्न उठ्न थालेको छ। सरकारका खुट्टा अब क्रमशः लुला हुँदै जानेछन्, कमजोर हुँदै जानेछन्। यो कुरामा पनि अब कति पनि भ्रम रहेको छैन। तैपनि सरकार सही ढङ्गबाट अघि बढिरहेको छ भनेर बताइरहेको छ। ऊ यस्ता सपनाहरू बाँडिरहेको छ कि उसका सपनाहरूको बारेमा अहिले चौतर्फी टिप्पणी भइरहेको छ। हावाबाट बिजुली निकाल्ने, सौर्य ऊर्जाबाट बिजुली निकाल्ने, लोड सेडिङ मुक्त गर्ने, सहरमा मेट्रो रेल चढ्ने, यी यस्ता कुराहरू छन् जुन कुराहरूको बारेमा मानिसहरू गम्भीरताको साथ लिनुको बदला यसलाई बरु हँसी मजाकको एउटा विषय बनाउन थालिरहेका छन्। त्यसैले त प्रधानमन्त्रीका शब्दमा मानिसहरू ओजन कम हँसी ज्यादा पाउन थालेका छन् र यही टिप्पणी नै अहिले जनजनमा चलिरहेको छ, टोल टोलमा भइरहेको छ। सरकार सय दिन भनेको चाहिँ यो सरकारले चाहिँ सय दिन कटाउनु पनि गाह्रो भइरहेको होला, किनभने अहिलेको स्थिति ग्यासको, पेट्रोलको, डिजेलको, यहाँ जनताको हाउभाउमा उ गर्दाखेरि यसले सय दिन कटाउनु पनि बहुत गाह्रो भइसकेको छ यो सरकारलाई। अहिलेको यो सरकारले त अवस्था एकदमै नाजुक बनाइदिएछ। खास गरेर यो मधेसको समस्या सुल्झाइरहेको छैन। त्यति दिनदेखि मधेसमा आन्दोलन चलिरहेछ, कतिले आफ्नो जान गुमाइदियो, कति सहागत प्राप्त गरिदियो, तर यो सरकारले कुनै पनि चेष्टा गरेन। अहिले पछिल्लो समयमा केही रूपमा सुधार भएको अपेक्षा गर्न सकिन्छ, किनकि सरकार केही रूपमा सुस्त रहेको छ पनि भनेर अर्को तवरले विश्लेषण गर्न सकिन्छ। मूल्य वृद्धिहरू बढिरहेको छ, कालोबजारीहरू बढिरहेको छ, पेट्रोलियम पदार्थको आकार भएको छ। यस्तो अवस्थामा पनि देशले निकास पाउनुभन्दा पनि आफ्नै दलीय स्वार्थ भागभन्डामा आधारित भएको नेपालको राजनीतिको परिवेश भनेर हामीले आकलन गर्न सकिन्छ। यो सरकारको जुन कार्यशैली छ एकदमै नराम्रो छ। यो जनता सरकारप्रति विस्तृष्णा उत्पन्न भइसकेको छ र सरकारले केही पनि दिन सकेको छैन। ग्यासको हाहाकार छ, कालोबजारी छुपछुप त छ र यसको चाहिँ निराकरण गर्न
यो सरकार लागिपर्नु पर्छ भन्ने हाम्रो सुझाव छ। पैसा हुनेले मोज गर्ने भए, पैसा नहुनेले दुःख, न ग्यास छ, न लाइन छ, न पेट्रोल छ। तपाईँको काठमाडौँमा तपाईँ हामी विद्यार्थी, हामी जस्तो विद्यार्थी बाँच्नै धौ धौ भयो। यहाँ यस्तो के, यहाँ केही छैन। यो सरकारको टिकाउनलाई मात्रै बनेको सरकार जस्तो देखियो। छिटो छिटो यसको समाधान गर्नुपर्ने थियो। जे यो समस्याहरू भइरहेछ, यसको चाहिँ समाधान गर्नको लागि केही पहल गर्नुपर्थ्यो नेताहरूले। खारको सय दिनलाई हेर्दा अभाव, दुःख, कष्ट जनताले बेहोरेका छन्। जनतासँग त्यस्तो, सरकारसँग त्यस्तो ठोस समस्या समाधान गर्ने कार्यक्रम केही पनि आएन। प्रधानमन्त्रीको अभिव्यक्तिको अहिले जताततै टिप्पणी हुन थालेको छ। प्रधानमन्त्रीले सकारात्मक ढङ्गबाट काम भइरहेको र जनताको मुहारमा हँसिलोपन ल्याउने म प्रयास गर्नेछु भनिरहँदाखेरि पनि मानिसहरू व्यङ्ग्य बाण पस्किरहेका छन्, व्यङ्ग्यकै तिर हानिरहेका छन्। यो तिर प्रधानमन्त्रीलाई लाग्यो लागेन थाहा छैन, तर प्रधानमन्त्री चाहिँ जनताको मुहारमा म अझै पनि खुसी ल्याउनेछु, मुहारमा उत्साह ल्याउनेछु, उमङ्ग ल्याउनेछु भनेर अझै पनि भनि नै रहेका छन्। र सरकारको काम चाहिँ ठिक भएन भनेर मानिसहरू भनिरहेका छन्। अर्थात् प्रधानमन्त्रीको एउटा भनाइ, सरकारको एउटा भनाइ, आम मानिस र विशेषज्ञहरूको अर्को भनाइ, यो दुई खालको भनाइ छ र जसको सामञ्जस्यता देखिँदैन, जसको मेल पनि देखिँदैन। उनीहरू समानान्तर गतिबाट अघि बढिरहेका छन्, जसको अन्त्य मिलनबाट हुने अहिले पनि देखिएको छैन। यस्तो विरक्त र उराट लाग्दो अवस्था बनेको छ, जसले गर्दाखेरि सरकारले हामी जतिसुकै जनताको मुहारमा एउटा उज्यालोपन ल्याउँछु भनिरहँदाखेरि पनि अरूले पताइरहेका छैनन्। तैपनि सय दिनसम्ममा कामै नगरेको भने होइन, सरकार भन्दैछ कि नाकाबन्दी खुलाउनको लागि प्रयास गरेको, इन्धनको वैकल्पिक व्यवस्थाको लागि चिनसँग हारगुहार गरेको, शान्ति प्रक्रिया टुङ्ग्याएको, संविधान जारी गरेको, संविधान संशोधनको प्रक्रियामा अघि बढेको, यी यावत कुराहरूलाई सरकारले आफ्नो कामको प्रगति विवरणको रूपमा समावेश गरेको छ। यसैलाई उसले प्रगति पनि मानेको छ। तर विपक्षीहरू भन्दैछन् कि महाअभियान भनेर त सञ्चालन गरियो भूकम्प निर्माणपछि, तर भूकम्पको उद्गम भूमि गोर्खा, तर यसको सुरुवात गरियो रानी पोखरीबाट। यो कस्तो खालको हँसी मजाक गरिएको, विपक्षीले यहीँबाट खेदो खन्न थालेका छन्। अब सय दिनसम्म त हामीले बोल्दै मिलेन र हामी पनि वास्तवमा भन्यो भने यो संविधान निर्माण भइसकेपछि पछिको अवस्थामा संविधानकै अलिकति यो संशोधन गर्नुपर्ने होइन, मधेस केन्द्रित दलहरूले गरेको आन्दोलन र हाम्रै पार्टीका मधेसबाट प्रतिनिधित्व गरेर आउने सभासदहरू, थारूहरू, थारूबाट पनि प्रतिनिधित्व गर्ने हाम्रा सभासद साथीहरू, मुस्लिम जनजाति लगायतका सबै क्षेत्रबाट, सबै समुदायबाट आएको मागलाई ध्यानमा राखेर संविधान संशोधनको प्रक्रियामा हामी लाग्यौँ। साँच्चै भन्यो भने यो सय दिन नपुग्दै पनि सरकारको काम कारवाहीको बारेमा हामीले कुरा उठाउनु पर्ने हो। हामीले प्रमुखतया संविधान संशोधनमै हामीले जोड दियौँ र जति हामीले सरकारको काम कारवाहीको बारेमा टिका टिप्पणी गर्नुपर्ने थियो त्यो चाहिँ कुरामा अलिकति कमी कमजोरी नै रह्यो र अब अहिले हामीले चाहिँ प्रमुख प्रतिपक्षको नाताले सरकारलाई ठिक बाटोमा हिँडाउनुको लागि पनि आलोचनात्मक टिप्पणीहरू गर्नै पर्दछ।
अब हेर्नुस् न सरकार को नेतृत्व गर्ने व्यक्ति प्रधानमन्त्री पनि खास गरिकन खाली भाषणमै सीमित रहने गर्नुभयो। भाषण चाहिँ उहाँले चर्के चर्के गर्नुहुन्छ प्रधानमन्त्रीले। अब हाम्रो यो देशमा सबभन्दा ठुलो समस्या भनेको नाकाबन्दी हो, हैन? भारतको अघोषित नाकाबन्दी भनेर हामी भन्ने गर्छौँ। अब एकातिर भारत सरकारले नाकाबन्दी हामीले गरेका छैनौँ भन्नुहुन्छ, तर भारतकै ऑयल निगम इन्डियन ऑयल कर्पोरेसनले बेला बखतमा किजोले गरिरहन्छ र विभिन्न किसिमको अवरोधहरू भारतीय क्षेत्रबाट चाहिँ भइरहेको छ। त्यसमा थप चाहिँ कुरो के हो भने मधेस केन्द्रित दलहरूको नाक के अरे अवरोध वा आन्दोलनको कारणले गर्दाखेरि यो यस्तो हुन आएको भन्ने कुरा बजारमा छ। त्यो के यो कुनै पनि कुरालाई सम्बोधन यो सरकारले गर्न सकेन, या न त यो सरकारले भारतीय सरकारसँग भारतका नेताहरूसँग राम्रो किसिमको अन्डरस्ट्यान्डिङ उनीहरूलाई चाहिँ अलिकति मतलब कन्भिन्स गर्न सक्ने क्षमता राख्यो, न त मधेस केन्द्रित दलहरूलाई नै वार्तामा विगतमा केही समय अगाडि वार्तामा ल्याएर चाहिँ समस्याको समाधानलाई चाहिँ पहल गर्न सक्यो। अब आन्दोलन गरिरहेको शक्तिलाई मधेस केन्द्रित दलहरूलाई चिढाउने खालको चाहिँ शब्द र शब्दावलीहरू मात्रै चयन गर्न थाल्नुभयो प्रधानमन्त्रीज्यूले। सरकारको नेतृत्व गर्ने मान्छेले अर्कालाई गाली गर्ने होइन नि, आन्दोलन गरिरहेको शक्तिलाई चाहिँ गाली गरेर के फाइदा, होइन? अब एकदम कडा तिखो स्वरमा उहाँ चाहिँ बोल्नुहुन्छ। ओलीजीको बोलीलाई त अब सबैले मूल्याङ्कन गरेकै कुरा हो। उहाँ कडा बोल्नुहुन्छ, गोली जस्तै बोली उहाँले चाहिँ बोल्नुहुन्छ, तर त्यो गोलीले त तपाईँको कुनै पनि शिकार मर्दैन उहाँको बोलीले, होइन? गोली जस्तो बोली तर शिकार मर्दैन, कुनै पनि काम चाहिँ हुँदैन, कामयाबी हुँदैन उहाँको बोलीबाट, चिडिने मात्र हुन्छ। भारत सरकार पनि चाहिँ के अरे रिसाउने र अनि मधेसमा आन्दोलन गरेका पार्टीहरू पनि रिसाउने, होइन? जनता पनि रिसाउने अनि समस्याको समाधान नहुने, अनि नेपाली जनताले तराई पहाड र हिमालका जनताले अहिले निर्माण सामग्रीहरू पाइरहेको छैन, विकास निर्माणका कामहरू अवरुद्ध भएको छ। प्रधानमन्त्रीको खेदो खन्न थालिएको छ, सरकारको टिप्पणी गर्न थालिएको छ र उचितो काट्न थालिएको छ। 100 दिन पुगिसकेपछि अब क्रमशः मुखहरू खोल्दै जानेछन्। इन्धन आपूर्ति सहज हुन नसकेको भएको इन्धनको पनि व्यवस्थापन र वितरण सही ढङ्गबाट पारदर्शी ढङ्गबाट हुन नसकेको, मुलुक क्रमशः ऋणात्मक अवस्थातर्फ जाँदै गरेको, आर्थिक अवस्थाबाट गरिबबाट पनि तन्नम हुन थालिसकेको यो मुलुक अहिले छ भन्ने कुरामा अब धेरै बेर सोचिरहनु परेन। हामी निकै तल पुगिसकेका छौँ, गरिबको पनि गरिब देश भनेर नेपाल चिनिने अवस्थामा पुगिसकेको छ। यसलाई सम्हाल्नु पर्ने थियो, यसलाई राष्ट्रिय सहमति मार्फत यसलाई अघि बढाउनु पर्ने थियो। भाषणले, फरमानले, आदेशले यी कुराहरू पक्कै पनि पुरा हुने छैनन्, आर्थिक स्थिति पक्कै पनि सुध्रने छैनन्, त्यसको लागि पक्कै पनि कदम अघि बढाउनु पर्ने थियो। तर कदम त अघि बढेका छन्, तर दिनभर हिँड्यो कहीँ पनि पुगिएन भन्ने उक्तिसँग मिल्ने खालको अहिले यस्तै खालको टिप्पणी गरिरहेका छन् राजनीतिक विश्लेषकहरू र उनीहरू तथ्य र तथ्याङ्क बिनाउँदै सरकारले के भन्यो, सरकारले के गर्यो, तथ्य के भन्दछ, यी यसरी उनीहरू छानबिन र जाँचबुझ गर्दछन्। जसो गर्दाखेरि त्यसरी हेर्दाखेरि सरकारको बोली केवल हावामा मात्रै विलीन भइरहेको उनीहरूले पाउन थालेका छन्। त्यो कुरालाई चाहिँ मानिसहरूले उहाँको विषाक्त मनस्थितिको
अभिव्यक्ति हो भनेर लाञ्छित गरेको सुनियो। कयौँ चिकित्सकहरूले नै पनि प्रधानमन्त्री बढी औषधिको सेवन गर्नुहुन्छ त्यसको प्रभाव हुनसक्छ भन्ने हदबाट चाहिँ लाञ्छित गरेको पनि सुनियो। ग्राउन्ड रियालिटीबाट हेर्दाखेरि अहिले नेपालमा त्यो खालको सपना होइन। तात्कालिक रूपमा दैनन्दिनमा जनतालाई चाहिँ आवश्यक पर्ने जे खाद्यान्न लता कपडा औषध उपचार सामान्य यातायातको सुविधा साधनहरू यी कुराहरूमा उहाँ केन्द्रित भइदिनु भएको भए मलाई लाग्छ त्यसलाई हामीले थोरै ध्यान पनि दिनुहुन्थ्यो। तर उहाँले जे किसिमको सपनाको कुरा गर्नुभयो त्यो आउने एमालेको आम निर्वाचन अथवा स्थानीय निर्वाचनको चुनाव घोषणा पत्रको विषयवस्तु भएको भए त्यो एउटा राम्रो सामग्री हुन सक्थ्यो होला। अहिले जहाँ हामी छौँ त्यहाँ उहाँले त्यो कुरा भन्नुको तादात्म्यता र अहिलेको नेपाली जनताको आवश्यकताको बिचमा कुनै पनि एकत्व म देख्दिनँ। एकदमै विरोधाभासपूर्ण अभिव्यक्ति अस्वाभाविक र अशोभनीय असान्दर्भिक अभिव्यक्ति जस्तो म देख्छु। अब के कुरा भनिन्छ भन्ने कुरालाई उपलब्धि मान्दै जाने हो भनेदेखि त यिनीहरूले यो देशलाई सिङ्गापुर बनाउँछु भने कसैले कसैले यो देशलाई चाहिँ थाइल्यान्ड ब्याङ्कक बनाइदिन्छु भने के भन्न बाँकी राखिएन यो देशमा। तर ती सबै कुराको परिणाम चाहिँ हाम्रो घर आँगनमा कसरी आइपुग्यो भनेदेखि लोड सेडिङ भन्ने हामीले सुनेकै थिएन। 14-15 घन्टाको लोड सेडिङ बिहोर्नु पर्यो। पानी मेरै घरको 3 तलामाथि पानी पुग्थ्यो। अब अहिले धारो कस्तो हुन्छ भनेर मैले नदेखेको 20 वर्ष भयो। त्यस कारण नेताहरूले के भन्छन् भन्ने कुरा एकदमै गौण हो। जीवनमा हामीले जे भोगिराखेका छौँ त्यो चाहिँ दुष्कर छ, कष्टकर छ र उनीहरूले भने अनुरूप कमसेकम प्रजातान्त्रिक आदर्श र मूल्य मान्यता अनुकूलको एकदमै छैन। प्रजातन्त्र भनेको कोरा निर्वाचित हुने र मन्त्री प्रधानमन्त्री बनाउने मात्रै कुरा हो भनेर उहाँहरूले ठान्नु भएको भने यो धेरै ठुलो गल्ती हो। प्रजातन्त्र भनेको आर्थिक सामाजिक जीवनमा आउने रूपान्तरणको प्रक्रिया हो, चरित्रमा आउने रूपान्तरणको प्रक्रिया हो र त्यो एउटा प्रक्रियाको सँगसँगै परिणाम पनि हो। भाषण र मन्त्री प्रधानमन्त्रीको एउटा भीमकाय स्वरूप मात्रै प्रजातन्त्र हो भनेर यिनीहरूले ठानेको भए नेपाली जनताले यो कुरामा पत्यार गर्न छोड्नुपर्छ। प्रजातान्त्रिक आदर्श र मूल्य मान्यताहरू के हुन्, राजनीति भनेको के हो, नेताहरूले भनिराखेका के छन्, भइराखेको के छ, यसको बिचमा तालमेल मिलाउन हामीहरूले पनि सिक्नुपर्छ। नेताको पछाडि लाग्यो भने त हामीमाथि पनि मान्छेले आशंका गर्ने सम्भावना मैले देख्दा बढेर तात्विक रूपमा त त्यही हो। किनभने उहाँको सरकार आएकै भोलिपल्ट यो जान्छ भन्थे। अब केपी ओलीले नै त्यसको तेस्रो चौथो दिनदेखि नै तुरुन्तै नाकाबन्दी हट्छ र सहज हुन् त भन्न थाल्नुभएको थियो। अरूहरूले पनि त्यो कुरा भन्न थालेका थिए र कयौँ माध्यमहरूले चाहिँ चिनतिरबाट पनि तेलको ओहिरो लाग्छ इत्यादि पनि भनेका थिए। तर जीवनमा ती सब कुराहरू केही पनि भएनन्। डरलाग्दो कुरा त के भनेदेखि सामान्य अवस्थामा भन्दा बढी गाडीहरू काठमाडौँको सडकमा गुड्छन् तर पेट्रोलियम सेन्टरहरूमा चाहिँ 1 लिटर तेल पनि आम नागरिकहरूले 1 सिलिन्डर ग्यास पनि आम नागरिकहरूले पाइरहेका छैनन्। आजकै विश्व समाचारलाई लिनुहुन्छ भने विश्वमा तेलको मूल्य सबैभन्दा कम $28 प्रति ब्यालरमा आएको छ जुन चाहिँ विगत 10 वर्षको सबभन्दा सस्तो हो। तर हामी सबभन्दा ठुलो पीडामा यो तेल पनि भोग्न पाइराखेका छैनौँ भनेपछि सबै कुराहरू त गफ हुन्, बाँकी कुरा त तथ्यभन्दा धेरै पर छन्। यसलाई हामीले नमानेर मन्त्री प्रधानमन्त्रीले के भन्छन् भन्ने कुरा ततिर हामी लाग्यौँ भने त मलाई लाग्छ जनताले हामीलाई पनि ढुङ्गा हान्नु बेर हुँदैन। अब हस् धन्यवाद। अवस्था निकै नाजुक हुन थालिसकेको छ। यो नाजुक अवस्थालाई सहजतामा ल्याउनको लागि नाकाबन्दी सकभर छिटो खुल्नुपर्ने थियो। त्यसो त वार्ता प्रक्रिया अघि बढिरहेको छ र वार्ता प्रक्रिया अघि बढिरहँदाखेरि पक्कै पनि यसले सहज र अनुकूल वातावरण बनाउन सक्नेछ भनेर थोरै अनुमान गर्न सकिन्छ। तर यसो भनेको पनि 3 महिना बितिसकेको छ। अहिले 100 दिनमा खुट्टा टेकिसक्दाखेरि अब यो वार्ता अझै नमिल्ने, अझै पनि नाकाबन्दी नखुल्ने, अझै पनि आर्थिक अवस्था
कमजोर बन्दै जाने र अझै पनि हामी निकै दयनीय अवस्थामा बनिरहने हो भनेदेखि यहाँनेरि सरकारले भन्ने गरेको अब अर्को हप्ता अर्को साता अर्को केही दिनमा अवस्था सहज हुन्छ भन्ने शब्द केवल एउटा ललिपप सिवाय केही पनि हुन सक्ने छैन। यस्तो बेलामा सरकारले कदम अघि बढाएर सहमतिको वातावरण बनाएर असहमत पक्षलाई सहमतिमा ल्याएर अवस्था अनुकूल बनाउनु पर्ने थियो। तर यसबीचमा भाषण त थुप्रै भए तर काम र कदम सही ढङ्गबाट अघि बढ्न सकेन। यसले सरकारको आयु त लम्बिएला किनभने सरकारमा सामेल भएका राजनीतिक दल र सदस्यहरूको सङ्ख्या जम्बो भइसकेको छ तर यसले प्रधानमन्त्रीको श्रेय भने बढ्ने छैन। त्यस हुनाले सरकारको आयु लम्ब्याउने कि सरकारले इतिहास रच्ने अब एउटा प्रश्न सरकारको काँधमा उठेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.सगरमाथा.in मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई करेन्ट न्युज@सगरमाथा.in मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42334074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।